सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न प्रस्तुत यो विधेयकको प्रस्तावित प्रावधानहरूले हाम्रो कानुनलाई थप प्रगतिशील बनाउँछ, त्यसैले यसको स्वागत गर्छु। दफा 227 पछाडि जुन थप्ने भनिएको छ, सार्वजनिक पद धारण गरेकोले यदि पीडितहरूलाई धम्काउने प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ, यसलाई कम्तीमा पनि 2 वर्ष बनाउनुपर्छ। हामीले गएको स्थानीय सरकारबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखेका छौँ। यो विषयसँग सम्बन्धित भएर यौन हिंसा विरुद्धको अरू ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर केही दिन अगाडि हामी केही साथीहरूले यसका केही विज्ञहरूसँग अभियन्ताहरूसँग छलफल गरेका थियौँ। बलात्कारको लैङ्गिक तटस्थताको विषय एउटा, वैवाहिक बलात्कारमा कम कठोर सजायको व्यवस्था भएको विषय अर्को, बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा र उमेरका आधारमा जुन सजाय तोकिएको छ, उमेर मात्र भएन अवस्था र प्रकृतिका आधारमा पनि सजायको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन्, जो म सम्मान्य सभा महोदय मार्फत म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरा हदमियादको व्यवस्था, हामीले जुन हदमियादको व्यवस्था पहिला गऱ्यौँ त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौँ। पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने, हामीले नै बनाएको कानुन हो तर यसमा संशोधन गर्न आवश्यक छ भनेर हामीलाई देखायो। जुन समय अवधि हामीले तोकेका छौँ, जसरी ट्रमाटाइज भएको हुन्छ भिक्टिम, त्यो समय अवधिभित्र त्यो सम्भव हुँदै हुँदैन, थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ। त्यसरी यसको बारेमा पुनर्विचार गर्नुपर्नेछ र म त मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यही संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ। प्रहरी प्रशासनमा पनि कुनै पनि खालको कमी कमजोरी नहोस् भन्ने हामी सबैको चासो थियो। तर त्यही बेलामा मैले के थाहा पाएँ भने, मसँग नै सँगसँगै हिँड्ने एकजना छिमेकी भाइले, जो आफै पनि त्यही विद्यालयको कुनै बेला विद्यार्थी थिए, उनले मलाई बताए कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो छात्राहरूसँग र कक्षामा त्यो चर्चाको विषय हुन्थ्यो। मैले उनलाई भने, त्यसो भएदेखि तिमीले यो कुरा किन कहिले पनि बताए? उनले मलाई भने, यस्तो विषयहरू विद्यालयभित्र सामान्य रूपमा लिए, हामीले कसलाई बताउने भन्ने पनि थाहा भयो, छात्राहरूसँग यस्तो व्यवहार गर्छ हामी सबैले देखेको कुरा थियो। 7 वर्ष अगाडिदेखि अनवरत छात्राहरूसँग त्यस्तो गरिएको व्यवहारलाई सामान्य कुरा हो भन्ने स्वीकार गर्ने कुराले अन्त्यमा त्यो ठाउँसम्म पुग्यो। बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने, काहीँ कर्मस्थलमा, काहीँ विद्यालयमा, यस्तै ठाउँहरूमा, कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जाने। त्यसैले सामान्य सभामा बोल्दै हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्नेछ भने, हाम्रो स्थानीय सरकारहरूलाई, हाम्रो विद्यालयलाई, समुदायलाई, परिवारलाई यो दण्ड दिने कुरा एउटा छ, तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिले हामीले कसरी प्रयोग गर्ने, बेलैमै समयमा यो खालको आपराधिक नियत भएका मानिसहरूका सन्दर्भमा सचेतापूर्वक आफूले गर्नुपर्ने कर्तव्य पालन गर्न सक्ने कसरी बनाउने हो, त्यो खालको संयन्त्र कसरी निर्माण गर्ने हो, प्रोत्साहनको व्यवस्था कसरी गर्ने हो, केही व्यवस्था कानुनमा छ तर त्यसको राम्रोसँग प्रयोग भएको छैन, केही कुराहरू थप्नुपर्नेछ, अब नयाँ हामीले संशोधन गर्ने कानुन ल्याउँदै गर्दा त्यो विषयमा पनि ध्यान पुऱ्याइयोस् ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।